एउटै घर खाने एउटै ओछ्यानमा सुत्ने अनि म डिभोर्स गरायो भनेर उम्किन पाइन्छ र? अब धनराज गुरुङको कुरा आयो, अब रासोपा कम उफ्रिनेवाला छन्, जति थिचे पनि जति नियाके पनि रविजीले आफूलाई मैबाट छानबिन गरेर भन्ने जुन कुरा गरिरहनु भएको छ, रविजी तपाईँ यसमा दृढतापूर्वक उभिनुहोस्। केपी ओलीले कति कुन बेला विश्वासको मत लिनुपर्छ हेर्दै जानु न। एमालेहरूले विश्वासको मत फिर्ता लिनु धेरै बेर लाग्छ भन्ने मलाई लाग्दैन। सच्चिन सक्नु भएन भने समय यस्तो आउनेवाला छ, आउँदैछ, भाग्नको लागि तयार हुनुहोस्, नत्र भने परिस्थिति शेख हसिनाको जस्तो नहुनसक्छ। भाग्न पनि समय नपाउनु दिन आउनसक्छ भने सचेत मात्रै गर्न खोजे। दम छ भने बोल्नुहोस्, होइन भने कुरमा माछा देख्यो भने हात छिराउने, सर्प देख्यो भने हात बाहिर निकाल्ने जुन प्रवृत्ति तपाईँहरूको देखिरहेछ, यो जनताको बिचमा तपाईँहरू दण्डित हुने दिन आउँछ। एक दिन यी सबै भ्रष्टाचारमा दलदल भएका, पैसा लेनदेनमा अनियमितता गर्नको लागि माहिर भएका मान्छेहरू हुन्। धनराज गुरुङले आफ्नो श्रीमतीलाई बेइमान बनाउँदै हुनुहुन्छ, आफू उम्किने कोसिस गरिरहनु भएको छ। यो धनराज गुरुङलाई, रवि लामिछानेलाई, यी साँच्चै सहकारी ठगी हुनु भने यिनीहरू सबैलाई दण्डित गर्नुपर्छ। डिभोर्स गरेको हो भने आजैदेखि धनराज गुरुङ ज्योतिसँग बस्नु भएन, अलग भएको प्रमाणित गर्नु पऱ्यो, त्यो दिनदेखि अलग भएको प्रमाणित गर्नु पऱ्यो। त्यहाँ होला नि छरछिमेक पनि होला नि। एउटा पुरुष जोगिनको लागि एउटा महिलालाई महरा बनाउन पाइन्छ? अपराध त अपराधै हो नि, सियो चोरेन चोरो, फाली चोरेन चोरो, घर फुटाइने। नयाँलाई पुरानोहरूले नेक्न खोज्छन्। नेपालको राजनीतिक संस्कार त यही हो। अहिलेको संसदीय अभ्यासले तपाईँहरू चाहिँ यो देशको निरन्तरताको शक्ति हो। देश दोहन गर्नेहरूलाई जनताले दण्डित गर्ने दिन आउँदैछ। हुनुहुन्छ नेसन फर्स्टका अभियानको संयोजनकर्ता नन्द काप्रीजी, सर यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय राजनीतिक घटनाक्रमहरूमा बढ्दो उतार चढाव एकदम निकै छ, होइन? अहिले संसदमा जसरी इन्दिरा राणा मगरलाई चाहिँ एउटा अभियोग लगाएर उपसभामुखको पदबाट हटाउनुपर्छ भन्ने कुराहरू एकदम व्यापक रूपमा चलिरहेको छ र संसदमा पनि एक कुरामा लगातार भिडन्त भइरहेको छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? कसरी पुष्टि गर्ने भन्दा महाअभियोगको कुरा गर्न खोज्नु भएको जस्तो लाग्यो, होइन? अब नेपालमा विगत लामो समयदेखि, होइन, नेपालको संसदीय प्रणालीको अङ्कगणितको लागि आधार मानेर राजनीतिक सौदाबाजी चलिरहेछ, होइन? राजनीतिक सौदाबाजीले मुलुक बन्दैन र देश र जनताका निमित्त राहत हुँदैन भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले तत्कालीन समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सत्ता गठबन्धनमा हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो भन्ने लाग्छ, होइन? त्यो समयमा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन प्रक्रियामा प्रतिनिधि सभाको सभामुख नेकपा एमालेको तर्फबाट हुनुभयो भने प्रतिनिधि सभाको उपसभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय इन्दिरा राणा मगर चाहिँ उपसभामुख हुनुभयो। त्यति बेला मतदान गर्ने राजनीतिक दलहरू कि त यो देशका पाखण्ड हुन्, कि त यो देशको हित चाहँदैन, वा भनौँ पटक पटक सत्ताको चाहिँ रङ्गमञ्चमा आफूलाई उभ्याइरहेका राजनीतिक शक्तिहरू कि त प्रतिनिधि सभालाई निरन्तर तपाईँको चाहिँ जनताको पक्षमा बहस गराउने प्रतिनिधि सभा हुनु हुँदैन भन्ने चाहन्छ। त्यो हिसाबले कि त्यो प्रमाणित गर्नु पऱ्यो, होइन भने एउटा बिचरा महिला, होइन, भर्खरै राजनीतिक पृष्ठभूमिमा अगाडि सर्दै गरेकी महिला उपसभामुख इन्दिरा राणा मगर लाई अहिले महाअभियोग लगाएर जुन हटाउने प्रपञ्च चलिरहेको छ, यो राजनीतिक घृणाको र सौदाबाजीको खेल हो। यसले प्रतिनिधि सभालाई पनि हित गर्दैन र अहिलेको सत्ता गठबन्धनलाई पनि हित गर्दैन। मैले किन भनिरहेको छु भने अहिलेको सत्ता गठबन्धनका नाइके गिरिबन्धु टी स्टेटका तपाईँको चाहिँ मतिहार नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँकै प्रस्तावमा, विशेष त तत्कालीन समयमा एमालेकै प्रस्तावमा, किन एमाले दोस्रो ठुलो दल थियो, एमालेकै प्रस्तावमा रासोपालाई उपसभामुख बनाउने, निर्णय गराउने, सहमत गराउने, आफै भोट हाल्ने, अनि अहिले एउटा अमुक राजनीतिक दलसित सत्ता गठबन्धन भयो भन्दैमा फेरि एउटा उपसभामुख प्राप्तिका लागि यत्रो ठुलो झिन्न झपटी, यो राजनीतिक सौदाबाजी, यो जनताका निम्ति क्षम्य हुने कुरा होइन। जस्तै तपाईँले त्यसकारणले उहाँलाई महाअभियोग लगाएर हटाउनु भनेको
प्रतिनिधि सभालाई थप अस्थिर बनाउनु हो भन्ने लाग्छ। जस्तै तपाईँले भनिरहँदा होइन, जुन वामपन्थी गठबन्धन छ, जसरी यो सत्ता भागभन्दामा अहिले लच्छाचुडी चलिरहेको छ होइन, अब धेरै नेतृत्वमा पनि उहाँहरूकै दुवै पार्टीको बाँडफाँड गरेर चलिरहनु भएको छ होइन, यसले अब इन्दिरा राणा जसरी अहिले उपसभामुखको पदमा हुनुहुन्छ, उहाँ हट्ने बित्तिकै वामपन्थीहरूलाई चाहिँ काम गर्न सजिलो हुने, उहाँ हुँदा गाह्रो हुने भन्ने कुराहरू पनि कति कुराहरू मान्छेले विश्लेषणको आधारमा गरिरहेको छन् होइन। तपाईँलाई के लाग्छ इन्दिरा राणालाई जसरी महाआयोग लगाएर हटाउने बित्तिकै वामपन्थीलाई चाहिँ जसरी अहिले काम गर्न हरेक विधेयकहरू पारित गर्नको लागि अन्यायको विषय छ, हरेक कुराहरू छ, यसलाई सहज होला कि नहोला? यो प्रतिनिधि सभामा सभामुख पनि हुन्छ नि, हजुर, उपसभामुख त सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभा सञ्चालन गर्ने एउटा कारिन्दा मात्रै हो, उपसभामुखको त्यति ठुलो हैसियत र आँट हुँदैन। त्यसकारणले यो कम्युनिस्टहरूलाई काम गर्न सजिलो हुने कुरा भन्दा पनि अहिलेको सत्ता गठबन्धनलाई काम गर्न सजिलो हुने विषय भन्ने कुरा जुन तपाईँले सङ्केत गर्नुभयो, यो एक थान उपसभामुख अहिलेको सत्ता गठबन्धनलाई प्राप्ति गर्नका लागि मात्रै हो, यो काम गर्न सजिलो अप्ठ्यारो भन्ने विषय नै हो। जस्तै अहिले राष्ट्रपा र काङ्ग्रेसको पनि संसदमा लगातार भिडन्त चलिरहेको छ होइन, अब पछिल्लो समय सरकारी स्थानीयकै विषयमा पनि धेरै नेताहरूको नाम मुछिएको छ हरेक पार्टीबाट, जस्तै भनौँ एउटा सरासर भन्नुपर्दाखेरि चाहिँ नेताहरू धनी भएकै सरकारी ठगीबाट हो भन्ने पनि गर्छन् जनताहरू। तपाईँलाई के लाग्छ यो सरकारी छानबिनको विषयहरू आउँदा, जस्तै राष्ट्रपाको आयो विगतको समयमा काङ्ग्रेसका दुई महामन्त्रीले संसदै अवरुद्ध गरे, सडकमा समेत उत्रिए, र अहिले आफ्नै उपसभापति धनराज गुरुङको जसरी प्रमाणहरू बाहिर आइरहेको छ, र उहाँले पनि भन्नुभएको छ कि एउटा टेलिभिजनको इन्टरभ्यूमा, मेरो डिभोर्स भइसकेको थियो, सरकारीको अपचलनमा मेरो हात छैन भनेर जसरी भनिरहनु भएको छ, तर प्रमाण के भेटियो भने 2081 तिनको महिनासम्म बुढाबुढीसँगै मिलेर, श्रीमान श्रीमतीसँगै मिलेर सरकारको किस्ता भेटिएको, किस्ता तिरेको प्रमाण पनि भेटियो, र अहिले काङ्ग्रेसका द्वय महामन्त्री नै चुप छन्। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो हामीले अभियानको तर्फबाट पनि होइन, अब नेपालमा नेसन फर्स्ट मोमेन्ट किन आवश्यक छ भन्ने एङ्गलबाट हेर्दाखेरि, नेपालमा 47 सालभन्दा यता उच्च ओहदामा रहेका राजनीतिक दलका नेता, सांसद, मन्त्री र उच्च ओहदाका कर्मचारीहरूको एकपल्ट सम्पत्ति छानबिन गर्नुपर्छ, र अवैध सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ, र देश र जनताको हितमा लगानी गर्नुपर्छ। त्यसका लागि स्वतन्त्र अधिकार सम्पन्न स्वतन्त्र नागरिक आयोग बनाएर त्यसको छानबिन गर्नुपर्छ भनेर त्यसै भने अहिले तपाईँ सारमा हेर्नुहुन्छ भने सबै राजनीतिक दलका नेताहरू या भनौँ अहिलेका सांसदहरू र विगतका सांसदहरू कहीँ न कतै भ्रष्टाचारमा अथवा भनौँ तपाईँको त नै त्यो पैसा कुनै न कुनै ढङ्गले होइन अतिरिक्त पैसा लिने सन्दर्भमा सबै मुछिएका छन्। मैले तपाईँले सङ्केत गर्नु खोज्नुभएको विगतमा नेपाली कङ्ग्रेसले प्रचण्डको नेतृत्वमा सरकार भइरहेको बेलामा राष्ट्रपाका सभापति रवि लामिछाने चाहिँ सहकारी ठगी हो भनेर निरन्तर सदन अवरुद्ध गरे, आवाज उठाए, पत्रिकामा आएको समाचारको आधारमा त त्यत्रो उफ्रिएका थिए भने अहिले त्यति उफ्रिए, प्रमाण आउँदा पनि उनीहरू चुप्ने, म भन्दैछु उफ्रिए, सदन अवरुद्ध गरे, दुनियाँ गरे होइन, सहकारी ठगी छानबिन समिति पनि बन्यो, माननीय तपाईँको चाहिँ सूर्य थापाको अध्यक्षतामा बन्यो, त्यसले छानबिन गरिरहेको होला। अहिले जहाँसम्म धनराज गुरुङको तपाईँले कुरा गरिरहनु भएको छ, यी धनराज होइन, यी सबै अहिले कतिजना प्रतिनिधि सभामा सांसद छन् भन्नुहोस् त, 275 छन्, राष्ट्रिय सभामा 59 छन्, र विगतमा कति सांसद भए, प्रदेशतिर कति सांसद छन् होइन, यी सबै कहीँ न कहीँ नमुछिएका मान्छे नै छैन। त्यसकारणले एकपटक यी सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, अवैध सम्पत्ति सम्भव होला, लुटेको सम्पत्ति सम्भव छ, अधिकार सम्पन्न नागरिक स्वतन्त्र आयोग बनाउने हो नि सम्भव छ, कसरी सम्भव किन सम्भव गृहमन्त्री हुनुहुन्छ, अधिकार सम्पन्न स्वतन्त्र नागरिक आयोग बनाउनु पर्यो, जसलाई सरकारले हस्तक्षेप गर्दैन स्वतन्त्र छानबिन गर्ने मौका दिनुपर्छ भने सबै छानबिनको दायरा आउनेछन् र सबै अवैध छन्, यी लुटेरा हुन्, तस्कर हुन्, सामन्त हुन् भन्ने कुरो प्रमाणित हुनेवाला छ, हुन्छ, त्यो दिन आउनेछ, हेरिरहनु होला, त्यो दिन आउँछ। जहाँसम्म धनराज गुरुङले 81 साल भदौ वरिपरिसम्म चाहिँ सँगै किस्ता तिरिरा पछि फेरि डिभोर्स गरेर जुन नाटक गरिरहेछन्, नकली डिभोर्स, धनराज गुरुङ भन्ने मान्छे नेपाली कङ्ग्रेसको उपसभापति हुनुहुन्छ,
भोलि प्रमाणित गर्ने निकायले गर्ला नगर्ला, तर अहिले सामाजिक सञ्जालमा अथवा संसदमा जो कुरा उठिरहेको छ, धनराज गुरुङले आफ्नो श्रीमतीलाई बेइमान बनाउँदै हुनुहुन्छ, आफू उम्किने कोसिस गरिरहनु भएको छ। त्यसकारणले यो धनराज गुरुङलाई, रवि लामिछानेलाई, यी साँच्चै सहकारी ठगी हुनु भने यिनीहरू सबैलाई दण्डित गर्नुपर्छ। जस्तै धनराज यहाँ दण्डित हुनबाट जोगाएकै कारणले राजनीतिक अस्थिरता भयो, व्यथिति भयो, विसङ्गति भयो, बिचौलियाहरू सलबलाए, भ्रष्टाचार मौलाए भन्ने हो नि त। त्यसकारणले कसैलाई क्षम्य नहुने बाटाबाट छानबिनको दायरालाई बलियो बनाउनुपर्छ। मलाई लाग्छ सूर्य थापाजी अहिले सहकारी ठगी प्रकरणका छानबिन समितिका संसदीय समितिका संयोजक हुनुहुन्छ, उहाँले त्यो आँटका साथ गर्नुपर्छ। भोलि एमाले फेरि मुछियो भन्दै गर्ने नगर्ने भन्ने कुरा छ नि त। यहाँ त एमालेको कुनै मान्छे मुछिने बित्तिकै उनी उम्किन सक्छन्, होइन आभास सुक्न सक्छ, मुखमा थुक आउन छोड्छ। त्यस कारणले यो स्थितिले तपाईँको नेपालको समग्र ठगी मुद्दालाई, भ्रष्टाचारलाई, अनियमिततालाई, तस्करीले रोक्न सक्दैन। त्यो हिसाबले नेपाली कङ्ग्रेसका युवा तपाईँको चाहिँ माननीयहरू, म त भन्छु गगन थापाजी, होइन तपाईँको यता झापातिरको हुनुहुन्छ नि एकजना उपसभापति नेपाली कङ्ग्रेस विश्वप्रकाश शर्माजीहरू, होइन अर्को एकजना पौडेलजी त मन्त्री नै हुनुभएको छ, तपाईँहरू दमका साथ बोल्नुहोस्। दम छ भने बोल्नुहोस्, होइन भने कुरमा माछा देख्यो भने हात चिराउने, सर्प देख्यो भने हात बाहिर निकाल्ने जुन प्रवृत्ति तपाईँहरूको देखिरहेछ, यो जनताको बिचमा तपाईँहरू दण्डित हुने दिन आउँछ। यदि तपाईँहरूले आफूले आफूलाई जोगाउन सक्ने स्थिति रहँदैन, त्यस हिसाबले तपाईँ सत्यका पक्षमा उभिनुहोस्। तपाईँ अहिले बोल्ने ठाउँमा सदनमा हुनुहुन्छ, होइन नेपाली कङ्ग्रेसको एउटा उदयमान नेता, युवा नेताको रूपमा देखा परिरहनु भएको छ, नेपाली युवाहरूले अलिअलि रुचाइरहेको पनि मान्छे हुनुहुन्छ। तर यही घटनाले तपाईँ सिद्धिने दिन आउन सक्छ। म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने धनराज यो देशको मसिया होइन, मैले हजुरलाई उनी दोषी हो भने दण्डित हुनुपर्छ। बिचमा रोके होइन, जसरी धनराज गुरुङले चाहिँ अब मेरो डिभोर्स भइसक्यो भनेर एउटा स्पष्टीकरण दिनुभएको छ, होइन 2076 मेरो डिभोर्स भयो भनेर उहाँले स्पष्टीकरण दिए। आजको दिनमा त्यो डिभोर्स भएको श्रीमती र धनराज अलग अलग घरमा बस्छन् कि ससुराली आउने जाने बन्द भयो, एउटै घर खाँदैनन्, एउटै घर खाने, एउटै ओछ्यानमा सुत्ने, अनि म डिभोर्स गरायो भनेर उम्किन पाइन्छ र? त्योभन्दा पनि अर्को अचम्मको कुरा के छ भने यहाँ सबै कुरा बाहिर प्रमाण आइरहेको छ, जुन होइन उहाँले प्रतिनिधि सभाकै अब जस्तै भनौँ गएको चुनावमा उम्मेदवारी दर्ता गर्दा समेत उहाँको उम्मेदवारको फाइलमा चाहिँ श्रीमतीको नाम ज्योति गुरुङ भनेर लेखिएको छ र उहाँले सरासर झुट बोलिरहनु भएको छ, होइन? अब अरूलाई हेर्दा संसदै अवरोध गर्ने, सडकमै आउने, काङ्ग्रेसले चाहिँ एउटा पत्रिकाकै भरमा चाहिँ लाछन लगाउने, बेइज्जत गर्ने जस्ता कामहरू गरे सभापति रवि लामिछानेलाई, होइन? जसरी अहिले धनराज गुरुङको बारेमा प्रमाण आइरहँदा, होइन, अब तपाईँले भने जस्तै भोलि अदालतले गर्ला या नगर्ला भन्ने कुरा तपाईँलाई के लाग्छ? यो अब 76 सालमा डिभोर्स भएको भनेर उहाँले होइन, यो सामाजिक सञ्जालमा जुन कुरा आइरहेछ नि, डिभोर्स गरेको हो भने आजैदेखि धनराज गुरुङ ज्योतिसँग बस्नु भएन, अलग भएको प्रमाणित गर्नु पऱ्यो, त्यो दिनदेखि अलग भएको प्रमाणित गर्नु पऱ्यो, त्यहाँ होला नि छरछिमेक पनि होला नि, होइन? न्यायिक निकाले पनि ठगी धन्दा संयुक्त रूपमा बसेर गरेको प्रमाणित भयो भने पछि अलग भएर के फरक पार्छ भन्छ? ती त दुइटै ठगी हो नि, प्रमाण त यसै पनि भेटिसकेन, होइन? त्यस कारणले न्यायिक निकायले त्यसलाई सही ढङ्गले निरूपण गर्नेछ। यस्ता कुरामा न्यायिक निकाय चुक्नु हुँदैन, दबाब र प्रभावको भरमा न्यायिक निकाय चुक्यो भने पनि यस्तो दिन आउनेछ, हेर्नु होला। अस्ति भर्खर बङ्गलादेशमा एउटा नागरिक स्तरबाट आन्दोलन उठ्यो नि, त्यसले न्याय क्षेत्रको प्रमुख मान्छेलाई, प्रधान न्यायाधीश भन्छ नि हाम्रो नेपालमा, प्रधान न्यायाधीशलाई पनि हटायो, होइन? प्रहरी प्रमुख आइजिपीलाई पनि हटायो, सेना प्रमुख सेनापतिलाई पनि हटायो। त्यो दिन नेपालमा आउनसक्छ, त्यस्तो अवस्था आउनसक्छ। त्यो अवस्थाको लागि कोही मान्छे सुरक्षित हुने पक्षमा नरहन सक्छ। त्यस कारण न्यायालयमा रहने मान्छेले पनि अथवा न्यायाधीशहरूले पनि दबाब र प्रभावको आधारमा अबको न्याय फैसला गर्नु हुँदैन, वास्तविक सत्यमा टेकेर फैसला गर्नुपर्छ। र नेपाललाई जति बेलासम्म न्यायालयका न्यायमूर्तिहरूले सत्यतामा टेक्ने दिन आउँछ, त्यति बेला यस्ता तस्करहरू, यस्ता झुटका खेतीहरू सब अन्त्य हुनेछन् र नेपाल सुशासनको बाटोमा जान्छ। त्यस कारणले मलाई लाग्छ धनराज गुरुङजीले श्रीमतीलाई मोहरा बनाउन खोज्दै हुनुहुन्छ, आफू जोगिनका लागि श्रीमतीलाई मोहरा बनाउँदै हुनुहुन्छ। यो महिलामाथि माथिको घोर अपमान हुनेछ, 51% महिलामाथिको घोर अपमान हुनेछ।
एउटा पुरुष जोगिनको लागि एउटा महिलालाई महरा बनाउन पाइन्छ? पाइँदैन। दोषी जो हो ऊ दण्डित हुनुपर्छ, जस्तै तपाईँले निर्दोष जो हो ऊ सम्मानित हुनुपर्छ। तपाईँले भनिरहँदा छ नि अहिले के पनि एउटा तथ्य बाहिर आएको छ भने धनराजको त एउटा प्रमाण सहितको एउटा लगभग 1 करोड माथिको पैसा अवचलन गरेको भनेर जुन प्रमाणहरू आइरहेको छ होइन, तर उहाँको श्रीमतीको चाहिँ 12 करोडभन्दा माथि अवलोचन एउटा भनौँ न पैसा अपचलन गरेको प्रमाण पनि बाहिर आएको छ। तपाईँलाई के लाग्छ त्यो 12 करोड चाहिँ कता गयो होला? ज्योति गुरुङले एक्लैले सकाए कि अथवा तपाईँले ठगी गर्न सिकेकाहरूले सबै प्रमाण भन्दैनन्। त्यहाँ 1 रुपियाँ ठगी गरे भए पनि अरब रुपियाँ ठगी हुनसक्छ भनेर बुझ्नु पऱ्यो न्याय क्षेत्रका मान्छेले। चोर त चोरै हो नि, अपराध त अपराधै हो नि, सियो चोरै चोर हो, फाली चोरै चोर हो, घर फुटाइने होइन र डाँका गिर्दी भने त झ्याल फुटाए पनि डाँका गिर्दी हो, घरै फुटाए पनि डाँका गिर्दी होइन भने। त्यस कारणले अपराधलाई कुनै पनि तपाईँको बाहनामा छ्यौम्य दिनु हुँदैन, छ्यौम्याउनु हुँदैन। त्यस कारणले न्याय क्षेत्रमा यो प्रवेश गर्यो भने, न्याय क्षेत्रमा यो प्रवेश गर्यो भने न्यायमूर्तिहरू सत्यमा उभिनुहोस्। होइन संसदीय छानबिन समितिले नै सूर्य थापाको नेतृत्वमा हुने समितिले छानबिन गर्ने हो भने सूर्य थापाजी भोलि तपाईँको पार्टी एमालेको पार्टीको कोही मान्छे पनि यस्तै काण्डमा मुछ्यो भने म कसैलाई छोडिदिनु भने दृढताका पूर्वक तपाईँले आफ्नो भूमिका अगाडि बढाउन सक्नुहुन्छ। आँट गर्नुपर्छ, यो आँट गर्नुपर्ने समय त्यो होला। हेर्नुहोस् अहिले र नेपालको राजनीतिक परिदृश्यलाई हेर्ने हो भने यो सम्भावना छैन। म त के भन्छु भने रवि लामिछानेको अस्ति भर्खर मैले कुनै एउटा कार्यक्रममा चर्की चर्की बोलिरहेको सुनेको थिएँ होइन, यही धनराज गुरुङको केसलाई लिएर। यो सबै मान्छे एक आपसमा चर्केर बोल्न थाल्यो भने हामी सबै फस्छौँ, त्यस कारणले छामछुम गरौँ भने छामछुम बनाउने रणनीतिक चाल हो भन्ने मलाई लाग्छ। त्यस कारणले जनता सचेत भएर यस्ताका विरुद्धमा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र सशक्त दबाब दिनुपर्छ भन्ने लाग्छ। रवि लामिछानेले जसरी पार्टी खोल्ने बेलामै म राजनीतिमा छिर्दैछु, फोहोरमा छिर्दैछु, म पनि फोहोरी हुन सक्छु, सफा हुन मलाई समय लाग्न सक्छ भनेर जुन अभिव्यक्ति दिएर पार्टी सुचारू गर्नुभएको थियो र अहिले उहाँ सांसद पनि हुनुहुन्छ होइन, गृहमन्त्री पनि हुनुभयो, अहिले जसरी उहाँको स्तर घट्दै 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 आएर जनताले एक हिसाबले उहाँलाई मान्नै छोड्नपर्ने अवस्था आइरहेको छ होइन, तपाईँलाई के लाग्छ, तपाईँको चाहिँ के धारणा छ रविको विषयमा चाहिँ? मैले राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिन गठन भयो उहाँहरूमा राजनीतिक चेतनाको स्तर धेरै हाई लेभलको बनिसकेको अवस्था छैन, उहाँहरू सिक्दै हुनुहुन्छ। तर केही गर्ने हुटुटी छ कि भन्ने चाहिँ मलाई लाग्छ, किनभने रविले आफूले आफूलाई हरेक ठाउँमा उभ्याउँदाखेरि, चाहे प्रतिनिधि सभामा बोल्दा होस्, चाहे सार्वजनिक ठाउँमा बोल्दा होस्, उहाँले उहाँ जतिसुकै क्रूर भए पनि, जतिसुकै तपाईँको चाहिँ अपचलन गरेको होइन, सहकारी ठगीकै विषयमा जोड्ने हो भने ठगेकै भए पनि पहिला छानबिन मबाट गर्नुहोस्, मेरा सांसदहरूलाई छानबिन गर्नुहोस्, त्यसपछि सबैलाई छानबिन गर्ने ठाउँमा जाउँ, पहिला मबाट सुरु गरौँ भनेर जुन भन्नुभएको छ यो स्वागतयोग्य कुरा हो। यसलाई नराम्रो रूपमा संश्लेषण गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। ठिक छ, छानबिनको क्रममा उहाँ दोषी देखिए दण्डित गर्ने कुरा होला होइन, उहाँ लगायत उहाँका सांसदहरू उहाँका नेता कार्यकर्ता सबैलाई भनिरहनु भएको छ, त्यो सकारात्मक कुरा हो। जहाँसम्म रवि लामिछानेको रासोपाको गतिविधिको तपाईँले जुन सङ्केत गर्नु खोज्नुभएको छ यो नयाँ हो होइन, नयाँलाई पुरानोहरूले नेक्न खोज्छन्। नेपालको राजनीतिक संस्कार त यही हो, फेरि संसारभरि प्र्याक्टिस त यही होइन, आफूलाई सिद्ध्याउँछ यसले भन्ने लागेपछि उसलाई अनेक तपाईँको चाहिँ लालछना लगाउने, अभियोग लगाउने र तपाईँको चाहिँ दण्डित गर्ने, कमजोर बनाउने, निमोट्ने, थिच्ने के भन्ने हो। त्यो संस्कार त राजनीतिमा हुन्छ, तर त्यो जति थिचे पनि जति निके पनि रविजीले आफूलाई मैबाट छानबिन गर भन्ने जुन कुरा गरिरहनु भएको छ, रविजी तपाईँ यसमा दृढतापूर्वक उभिनुहोस्। तर आफू दण्डित आफूले गल्ती गर्नुभएको छ भने कैयन कुराहरू तपाईँले सार्वजनिक रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ होइन, आत्मसमीक्षा गर्ने, आत्मआलोचना गर्ने ठाउँमा उभिनुपर्छ। दुधले नआता कोही पनि हुँदैन नि होइन, तपाईँले हिँड्दा किरा मऱ्यो हो, मैले कसैको हत्या गरेको छैन भने पनि कमिला त मर्या हुनसक्छ नि, हुनसक्छ नि त। त्यस कारणले जनताको बिचमा आत्मआलोचना गर्ने आँट गर्नुपर्छ होइन, तपाईँमा कमी कमजोरी छ भन्ने मलाई लाग्दैन। तपाईँका विषयमा बोबियाको पनि आरोप आयो होइन, सारा महिलाहरूले दुनियाँ आफ्नो ठाउँबाट प्रस्तुत गरे,
त्यो पनि तपाईँको कमजोरी पक्ष हो, तपाईँले त्यसलाई गर्व गर्ने कुरै होइन। होइन, एउटा श्रीमती छोडेर अर्को श्रीमती ल्याउने भनेको कुरा त एउटा श्रीमती त पीडित बना हो नि त, यो गर्व गर्ने कुरा त होइन। तर जनताको बिचमा आत्मआलोचित भएर अगाडि बढ्नुपर्छ, जसले आफूलाई आत्मआलोचित भएर उभ्याउन सक्छ, दृढतापूर्वक अगाडि बढ्न सक्छ, ऊ जनताको प्रिय हुन्छ। यसमा तपाईँ दृढतापूर्वक लाग्नुहोस्। म चाहिँ केही पनि दोषी छैन भन्ने कुरा भन्दै रहँदाखेरि, दोषका चाङ थुप्रिरहँदाखेरि चाहिँ शङ्का बढ्छ, आशंका बढ्छ, यसले राम्रो गर्दैन। त्यस कारणले केही कमी कमजोरी छन् भने आफूलाई आत्मआलोचना गरेर जनताको बिचमा उभिनु भनेर चाहिँ त्यो महानता हो, त्यो राजनीतिक महानता हो। त्यसले तपाईँलाई रोकेँ, बिचमा रोकेँ, होइन, ठ्याक्कै एक शब्दमा भन्नुपर्दा होइन, अहिलेसम्म गठन भएको समितिले एउटा पनि प्रमाण जुटाउन सकेको छैन, अब के होला, तपाईँलाई के लाग्छ? अब पनि केही प्रमाण भेटिएन? अब मलाई के लाग्छ भने त्यो प्रमाण भेट्ला नभेट्ला, के गर्ला कसो गर्ला, केही नभए तपाईँलाई सिद्ध्याउनको लागि राष्ट्रद्रोहको मुद्दा लाउने व्यवस्था छ क्या, विगतदेखि प्रचलनमा आएको कुरा हुन्छ नि। भनेपछि फसाउन सकिन्छ, सकाउनकै लागि हो, जति फसाउन खोजे पनि त्यो हावा भरेको बेलुन हुन्छ नि, बल हुन्छ नि फुटबल, जति तपाईँले चाहिँ हावा भर्दै लानुभयो त्यो त्यति तागतका साथ उभ्रिन्छ नि। तपाईँसित तागत छ भने जस्तो सुकै अभियोगले पनि केही गर्दैन, यही छानबिनले पनि उत्पादै केही गर्दैन, किनभने यी सबै भ्रष्टाचारमा दलदल भएका, पैसा लेनदेनमा अनियमितता गर्नको लागि माहिर भएका मान्छेहरू हुन्। त्यस कारणले यिनीहरूले त्यत्रो ठुलो गहिराईमा गएर छानबिन गरेर उत्पादै गर्छन् भन्ने मलाई लाग्यो। नडराउनुहोस्, दृढतापूर्वक उभिनुहोस्। तर आफूमा केही कमजोरी छ भने जनताको बिचमा आत्मआलोचना, आत्मआलोचित हुनको लागि आँट गर्नुहोस्। म यति सुझाव दिन चाहन्छु, यति भनिरहँदा अब जनताले के बुझ्ने त यो सबै संसदीय गतिविधि जुन अहिले आरोप प्रत्यारोप। तपाईँलाई मैले अघि नै सङ्केत गरेँ नि, अहिले रविको विरुद्धमा हिजो गगन थापा, विश्व प्रकाशहरू होइन, अहिलेका गृहमन्त्री रमेश लेखकहरू कम उभ्रे। गृहमन्त्री को छन्? रमेश लेखक छन्। रमेश लेखक पक्राउ गरे हुन्छ नि त। अब धनराज गुरुङको कुरा आयो, अब रासोपा कम उभ्रिनेवाला छन्? भिडाउँदै परिरहेको, कम उभ्रिनेवाला छैनन् होइन। ल, राजसभा सभापति रवि लामिछानेलाई गृहमन्त्रीले पक्राउ आदेश गरे, पक्राउ नै गरे, केही फरक परेन होइन। अहिलेको संसदीय अभ्यासले तपाईँहरू चाहिँ यो देशको निरन्तरताको शक्ति हो, निरन्तरताको सरकारको चाहिँ गठबन्धन हो, अङ्कगणित हो नि त। 79 सालदेखि यता प्रचण्डले 4 पल्ट विश्वासको मत लिनु पऱ्यो, अस्थिरताको बिचबाट विश्वासको मत ल्यायो नि त। केपी ओलीले कति कुन बेला विश्वासको मत लिनुपर्छ हेर्दै जानु न। एमालेहरूले विश्वासको मत फिर्ता लिनु धेरै बेर लाग्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले कोही सुरक्षित छैन, कोही सुरक्षित छैन। तपाईँहरू सबै दण्डित हुने दिन आउँदैछ, जनताले दण्डित गर्छ। यदि तपाईँले नियतवश, कहिले कहिले भुलवश गल्ती हुनसक्छ मान्छेमा, नियतवश गल्ती गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, बिचौलियाहरूलाई भर्तेक गर्ने, सहयोग गर्ने, उनीहरूका पक्षमा उभिने, जोगाउने, देश दोहन गर्नेहरूलाई जनताले दण्डित गर्ने दिन आउँदैछ। दण्डित हुनेछन्, गरिनेछ। तपाईँले भने जस्तै जनताले के साँच्चै नै दण्डित गर्दा, यहाँ त जनतै छैन भन्छन्, कार्यकर्ता मात्रै छन् भन्छन्, भएको जनता देशलाई माया गर्ने जनता जति सबै वैदेशिक रोजगारमा खाडी मुलुकतिर, अब यहाँ भएको कार्यकर्ता वैदेशिक रोजगारमा गएका मान्छेहरू नेपालमा आर्थिक उपार्जन गर्न सकिएन मात्रै भनेर गएको, खाना नपाएर गएका पनि होइनन्, नेपाललाई माया नभएर गएका पनि होइन, नेपालप्रति माया छ, नेपालमा एक पेट खान सक्ने हुँदाहुँदै अझै आर्थिक उपार्जन गर्न सकिन्छ भनेर मात्रै गएका हुन्। तर नेपालमा आर्थिक उपार्जन गर्ने, राजनीतिक सुशासनको प्रत्याभूति हुने विश्वास दिएको भोलिपल्ट सारा नेपालीहरू नेपालमा आउनेवाला छ। त्यस कारणले नेपालमा युवा छैनन् भनेर जुन तरिकाले तपाईँहरूले भ्रष्टाचार गर्नका निमित्त उद्वेलित हुनुभयो, दण्डित हुने दिन त्यतिकै नजिक छ। त्यस कारणले तपाईँहरू कि त सुध्रिनुहोस्, कि त नेपाल छोडेर भाग्नका लागि कुम्लो कुटुरो तयार गरेर बस्दा हुन्छ। यो परिस्थिति हो नेपालको अहिले। त्यस कारणले म तपाईँलाई के आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भने, अस्ति भर्खर बङ्गलादेशमा आन्दोलन भयो नि होइन, शेख हसिना 2/3 भन्दा बढी जनताको मतबाट निर्वाचित भएको प्रधानमन्त्री, परिस्थिति के भन्यो, शेख हसिना केही समय ढिलो भएको भए मर्ने दिन आउँथ्यो, किनभने शेख हसिनाको कोठा चोटा सारा मान्छेले लुटपाट गरे, मान्छे भावा के हुन्थ्यो। त्यस कारणले यहाँ कोही शक्तिशाली छ भने फुइन लाया हुन्छ, भनेपछि युवाहरू छैन भने फुइन लाया हुन्छ, युवाहरू रातारात नेपाल आउनेवाला छ, नेपालको नेताहरूको पनि त्यही अभिज्ञ हुनेवाला छ भन्नु खोज्नु भएको, कि त सच्चिनुहोस्,
सच्चिने त मौका पाउँछ नि मान्छेले, सच्चियो सुधार त मौका पाउँछ नि। पैँतिस वर्ष नसुधिएका नेता कि त सच्चिनुहोस्, होइन मान्छे हेर युटर्न भने हुन्छ क्या। संसारमा त्यस्ता थुप्रै परिघटनाहरू छन्, होइन थुप्रै परिघटनाहरू छन्। मान्छे मार्ने होइन, एउटा क्रूर व्यक्ति बुद्धको शरणमा जाँदाखेरि वाल्मीकि बन्यो, होइन र इतिहास त यही हो नि। त्यस कारणले मान्छे सुध्रिन सक्छ, सुध्रिनुपर्छ। सुध्रिन भने जस्तो सुकै दण्डित हुनको लागि तयार हुनुपर्छ। तपाईँले भन्नु समय मैले खास तपाईँलाई जानकारी के गराउन लागेको भने, तपाईँले भनिरहँदा अहिले जुन नेताहरूको गतिविधि छ त्यो चाहिँ सुध्रिने बाटोतिर होला, सुध्रिने बाटोतिर लागेको जस्तो लाग्छ। जनताको स्तरबाट, म त एउटा सचेत नागरिक हो नि, नेपाली नागरिक हो नि, जनताको स्तरबाट उहाँहरूलाई सच्चिनुहोस् भन्ने हो। सच्चिन सक्नु भएन भने समय यस्तो आउनेवाला छ, आउँदैछ, भाग्नको लागि तयार हुनुहोस्। नत्र भने परिस्थिति शेख हसिनाको जस्तो नहुनसक्छ, भाग्न पनि समय नपाउनु दिन आउनसक्छ भनेर सचेत मात्रै गर्नु खोजे। भनेपछि त्यो समय नेपालमा यही 81 साल हो, हेर्नु होला। घरबाट निस्किने मौका पनि पाउँदैनन् भन्न, त्यस्तो स्थिति आउनसक्छ। संसारमा त्यस्ता घटनाहरू घटेका छन्। म त आग्रह गर्छु, म त भगवान्सित प्रार्थना गर्छु, त्यो विभत्स घटना मेरो आँखाले देख्न नपरोस्, त्यो घटना देख्न नपरोस्। यिनीहरू सुधारी हुन्, जनताको पक्षमा, देशका पक्षमा, भ्रष्टाचारको विरुद्धमा, रोजगारी सिर्जना गर्ने पक्षमा, नेपालको विकासको पक्षमा, नेपाली युवाहरूको भावनालाई नेपालप्रति जगाउने पक्षमा यिनीहरूले आजदेखि काम गरौँ, अबदेखि नै काम गरौँ। अब जनतालाई ढाँट्ने, छल्ने, गुमराहमा पार्ने, झुक्क्याउने दाउपेच गरिरह्यो भने अभिगत गम्भीर खाले हुनसक्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।